लुकाको सुसमाचारबाट परमेश्वरको वचनलाई क्रमिक रूपले हेर्दै आएका छौँ र त्यहाँ धेरै कुराहरू घरिघरि दोहोरिएका छन् र तीमध्ये एउटा प्याटर्न लुकाको सुसमाचारमा के देख्छौँ भने येशू प्रभु मानिसहरूका दुःख कष्टसँग अत्यन्तै परिचित हुनुहुन्छ र शारीरिक रोग व्याजमा पनि प्रभुको चासो त्यति नै देखिन्छ भने अर्कोतिर दुष्ट आत्माबाट पेलिएकाहरूको लागि पनि प्रभुले धेरै समय दिएको छ। चेलाहरूलाई सुसमाचार प्रचार गर्न पठाउँदाखेरि त्यो महान आज्ञाभित्र नै बिरामीहरू निको पार र दुष्ट आत्माहरू निकाल, यो बडो गम्भीरतापूर्वक उहाँले आफ्नो व्यक्तिगत जीवनमा र चेलाहरूको सेवकाईमा पनि त्यो पक्षलाई समावेश गर्नुभएको छ। त्यसैको सेरोफेरोमा आजको एउटा खण्डमा हामी आउँदैछौँ जहाँनिर दुष्ट आत्माले मानिसमाथि ल्याएको बन्धन विनाशका साथसाथै केही गरी कुनै मानिस दुष्ट आत्माबाट मुक्ति पाइसकेपछि पनि त्यहाँ अर्को एक किसिमको खतरा देखिन्छ र येशू प्रभुले बिरामीहरू निको पार्नुभयो किनभने उहाँले मानिसलाई पूर्ण रूपले प्रेम गर्नुहुन्छ। मानिसको शरीरमा जब रोगले दुःख दिन्छ उसले यस संसारमा अर्थपूर्ण जीवन बिताउन सक्दैन। त प्रभु येशू तपाईहरु मेरो शारीरिक चंगाईमा पनि चासो राख्नुहुन्छ, यसमा हामीले कहिले पनि शंका गर्नु हुँदैन। होला मेरो शरीरमा सायद अहिले बिरामीले छोडेको छैन होला, तर त्यसको मतलब यो होइन कि येशू प्रभुले हाम्रो चंगाई गर्नुहुन्न भनेर। आफ्नो सेवाकालमा उहाँले धेरैलाई चंगाई गर्नुभयो र चेलाहरूलाई आज्ञा समेत पनि दिनुभयो। त ख्रीष्ट येशू तपाईहरु मेरो भौतिक जीवनमा आफ्नो आशिष देख्न चाहनुहुन्छ भने त्यसपछि दुष्ट आत्माबाट ग्रसित भएकाहरू पेलिएकाहरूलाई उहाँले स्वतन्त्रता दिनुको पछाडिपट्टि मानिसको मानसिक जीवनमा पनि प्रभु येशू चासो राख्नुहुन्छ। जब कसैको जीवनमा दुष्ट आत्मा लाग्दछ त्यो व्यक्तिको मानसिक स्थिति गडबडी हुन्छ। शरीरमा त उसलाई समस्या हुँदैन, तर दुष्ट आत्माले पूर्ण रूपले उसको मानसिक स्वास्थ्य आफ्नो बसमा राखेर दुष्ट आत्माले चाहे जस्तो निर्णय त्यो शरीरबाट गर्न सक्छ भने येशू प्रभुले मानिसलाई शैतानिक के भन्छ यी अशुद्ध आत्माहरू दुष्ट आत्माहरूबाट निकाल्नुको पछाडिपट्टि के देख्दैछौँ भने मानिसले आफ्नो सोच विचारमा स्पष्टसँग सोच्न सकोस्, विचार गर्न सकोस्। त त्यसलाई छोटकरीमा भन्दा हाम्रा शारीरिक रोगमा पनि येशू प्रभु चासो राख्नुहुन्छ, हाम्रा मानसिक रोगमा पनि येशू प्रभु चासो राख्नुहुन्छ। शरीरमा तन्दुरुस्ती र मानसिक अवस्थामा पनि स्वच्छता आउन सकेको खण्डमा हाम्रो जीवन अर्थपूर्ण हुन जान्छ। कतिपटक आत्मिक र भावनात्मक समस्या आउँछन् जीवनमा। यदि हाम्रो शरीरमा कमजोरी छ, रोग ब्याजहरू छन् भने हामी सही प्रकारले सोच्न पनि सक्दैनौँ र भावनात्मक स्वास्थ्यमा पनि कमी कमजोरी आउँदछ। त लुकाको सुसमाचारको मुख्य विषय नै येशू प्रभु यस किसिमले दुखित पीडित समाजबाट बहिष्कृत अपहेलित तिरस्कृत भएको पक्षलाई जीवन प्रदान गर्दै हुनुहुन्छ। यसको मतलब उहाँले धनी शक्तिशाली उपल्लो वर्गको लागि उहाँ आउनु भएको होइन भन्न खोजेको होइन, तर सुरुबाटै प्रभुले भन्नुभयो म गरिबहरूलाई सुसमाचार सुनाउन आएको छु, मन भाँचिएकाहरूको लागि, बन्धनमा परेकाहरूलाई, कैदमा परेकाहरूलाई छुटकारा दिन आएको छु र थिचोमिचोमा परेकाहरू र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्न आएको छु। यस किसिमले लुकाको सुसमाचार अध्ययन गर्दाखेरि हामी येशू प्रभुले हाम्रो शारीरिक आत्मिकका साथसाथै मानसिक स्वास्थ्यमा चंगाई दिन चाहनुभएको कुरो देख्दछौँ। त्यो कुरोलाई आज हामी लुका 11को 14बाट 28सम्म हेर्नेछौँ, जहाँ मैले शीर्षक राखेको छु परमेश्वरको राज्य र त्यसपछि अशुद्ध आत्माबाट आउने खतरा, दुष्ट आत्माबाट आउने खतरा।
यो केवल गैर ख्रिस्टियन मित्रको लागि मात्र नभएर ख्रिस्टियनहरूको जीवनमा पनि दुष्ट आत्माले आक्रमण गर्न सक्छन् भन्ने कुरा यो खण्डबाट र अरू क्षेत्रमा पनि हामी देख्दछौँ। आउनुहोस् पहिला हामी पढौँ। लुका 11 को 14, 15, 16 पद पहिला हामी हेरौँ। उहाँले एउटा भूत निकालिरहनु भएको थियो जो गुङ्गो थियो। भूत निस्केपछि त्यो गुङ्गो मान्छे बोल्न थाल्यो र मानिसहरू आश्चर्यचकित भए। तर तिनीहरूमध्ये कसैले भने भूतहरूको मालिक बाल्जेबुलद्वारा त्यसले भूतहरू निकाल्छ। अरूहरूले चाहिँ उहाँको परीक्षा गर्न उहाँसँग स्वर्गबाट एउटा चिन्ह मागे। फेरि यीशु प्रभुले यस्तो एउटा दुष्ट अशुद्ध आत्मालाई निकाल्दै हुनुहुन्छ जो मानिसलाई गुङ्गो बनाइरहेको छ। जब मानिसको मानसिक अवस्था कमजोर हुन्छ त्यसपछि उसको बोली वचन पनि कमजोर हुन्छ। स्वच्छ प्रकारले सोच्न सक्नु र निर्धक्क भएर बोल्न सक्नु यो मानिसको नैसर्गिक अधिकार भन्छौँ हामीले। फ्री स्पिच भनेर अमेरिकामा त्यसको धेरै ठुलो माने राखिन्छ। मनमा लागेको कुरो बोल्न सक्नु। अनि एकजना कनेडियन विद्वानले बेला बेला भन्नुहुन्छ कि यदि कोही व्यक्ति मनमा लागेको कुरो बोल्न सक्दैन भने उसको मानसिक गर्भपतन भएको छ। हामीभित्र भएका प्रतिभाहरू बाहिर प्रकाशित गर्न सक्दैनौँ, एक्सप्रेस गर्न सक्दैनौँ भने भित्रभित्रै हामीभित्रको अस्तित्व व्यक्तित्व मरिरहेको हुन्छ। मानिस भएको कारण स्वच्छ प्रकारको सोचाइ र त्यसपछि आफ्नो सोचाइलाई शब्दहरूद्वारा हामीले व्यक्त गर्न सक्यौँ भने हाम्रो व्यक्तित्व बाहिर झल्किन्छ। त यो दुष्ट आत्माले यो व्यक्तिलाई यस्तो बन्धनमा राखेको छ कि उसको सारा शरीर मानसिक र शारीरिक हिसाबले पूर्ण रूपले उसलाई बसमा पारेको छ र प्रभु येशूले त्यसलाई निकालिरहनु भएको छ। अनि जब त्यो दुष्ट आत्मा निस्किन्छ त्यो व्यक्ति बोल्न थाल्छ, उसमा स्पष्टता आउँछ, उसको जीवनमा स्वतन्त्रता आउँछ। त्यो देखेर मानिसहरू फेरि अचम्मित हुन्छन् र ख्रीष्ट येशूले गरेको शुभ कार्यलाई प्रशंसा गर्नुको सट्टामा त्यहाँ कोही यस्ता मानिसहरू छन् जसले दोष भेट्टाउँछन्। यो चाहिँ पक्कै पनि हामीले त्यति बेलामा यसो हेर्दाखेरि तल पनि हामी देख्नेछौँ यहुदीहरूमा पनि भूतहरू निकाल्ने चलन देखिन्छ। तर कुनै यस्ता दुष्ट आत्माहरू जसलाई यिनीहरूले निकाल्न सक्दैन थिए। माथि पनि हामीले पहिला हेरेका थियौँ गलिल समुद्रको पारिपट्टि जाँदाखेरि प्रभुले त्यहाँ एउटा डरलाग्दो दुष्ट आत्मा लागेको मान्छेलाई निकाल्नुभयो र भूतहरू त्यहाँबाट निस्केर 2000 सुँगुरभित्र पसे र सारा गाउँलेहरू आएर तपाईँ यहाँबाट गइहाल्नुहोस् भनेर उनीहरू आतंकित भएका थिए भने यहाँनिर पनि सायद यो गुङ्गो व्यक्तिलाई यी यहुदीहरूले निकाल्न खोज्दाखेरि नसकेको तर ख्रीष्ट येशूले सजिलै त्यसलाई हगारेर त्यो व्यक्ति सत्य भएको देखेपछि उनीहरू आश्चर्यचकित हुन्छन्। यो आश्चर्यचकित यस्तो कि नकारात्मक हिसाबले को रहेछ यो मान्छे, यो पक्कै पनि हामीले निकाल्न नसकेको दुष्ट आत्मा निकाल्ने व्यक्ति, यो पनि दुष्ट आत्माबाट नै चलाइएको व्यक्ति हुनुपर्छ भनेर त्यस किसिमले यो बाल्जेबुल भूतहरूको मालिक अनि त्यसलाई अर्को भाषामा झिँगाहरूको मालिक पनि भनेको छ। यस्तो हेर्दाखेरि दुष्ट आत्माहरू झिँगा जस्तै उड्ने जे होस्। त्यसपछि यो यस्तो प्रकारको नकारात्मक प्रतिक्रिया आएपछि प्रभुले तिनीहरूलाई एउटा दृष्टान्तबाट बताउनुहुन्छ। 17बाट हामी 22 सम्म हेरौँ। तर तिनीहरूका विचार थाहा पाएर उहाँले तिनीहरूलाई भन्नुभयो, जुन राज्यमा फुट हुन्छ त्यो उजाड हुन्छ, जुन घरमा फुट हुन्छ त्यो नष्ट हुन्छ। अब यो आफैमा धेरै ठुलो वाक्यांश हो। यसमा पनि हामी घन्टौँ बिताउन सक्छौँ। जहाँ फुट हुन्छ त्यहाँ विनाश आउँछ। अब नेपाली उखान भाइ फुटे गँवार लुटे, जहाँ मिलाप हुँदैन त्यहाँ कहिले पनि विकास आउँदैन। विशेष गरी परमेश्वरको राज्यमा ख्रीष्ट येशूलाई विश्वास गर्ने व्यक्तिहरूमा चर्चमा जहाँ फुट हुन्छ त्यहाँ त्यो नष्ट हुन्छ। 18 पद, शैतानको पनि आफैसँग फाटो भयो भने त्यसको राज्य कसरी टिक्ला? किनभने तिमीहरू भन्दछौ कि म बाल्जेबुलद्वारा भूतहरू धपाउँछु, म बाल्जेबुलद्वारा भूतहरू निकाल्छु भने
तिमीहरूका छोराहरूले कसद्वारा तिनीहरूलाई निकाल्छन्। यसको मतलब यहुदीहरूले पनि त्यहाँ दुष्ट आत्माहरू निकाल्दा रहेछन्। तिनीहरूले नै तिमीहरूको न्याय गर्नेछन्। तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरू कहाँ आइसकेको छ। यो परमेश्वरको औँलाले भन्दाखेरि परमेश्वरको हात, परमेश्वरको शक्ति, र त्यो पनि प्रभु येशूले बोल्ने बित्तिकै ती यहुदीहरूले बडो उटपट्याङ, त्यो नेपालीमा पनि हामी थाहा छ झाँक्रीहरू लाउँछौँ, दुष्ट आत्मा लागेपछि झाँक्रीले ढ्याङ्ग्रो ठटाउँछ, यो गर्छ त्यो गर्छ, चिच्याउँछन्, कराउँछन्, दुनियाँ गर्छन्। तर ख्रीष्ट येशूले तिनीलाई हकार्नु मात्र हुन्थ्यो। त्यसको मतलब दुष्ट आत्मा यीशु ख्रीष्टको सामना कहिले पनि गर्न सक्दैन थियो। तर यहुदीहरूको लागि चाहिँ यो यस्तो गुङ्गो दुष्ट आत्मा अथवा कुनै कुनै आत्माहरू यिनीहरू उल्टै यिनीहरूलाई आक्रमण गर्दथे। यदि मैले सजिलै यस प्रकारले दुष्ट आत्मा निकाल्दैछु भने याद गर, यहाँ अर्कै राज्यको आगमन भएको छ। दुष्ट आत्माहरू शैतानिक राज्यका प्रतिनिधिहरू हुन्। तर म यहाँ यिनीहरूलाई निष्कासन गर्दैछु। म परमेश्वरको राज्य लिएर आएको कारण यो भइरहेछ भन्ने कुरा तिमीहरूले थाहा पाऊ। किनभनेदेखि शैतान आफैलाई निकाल्यो भने त त्यहाँ फुट भएको देखिन्छ। यदि म दुष्ट आत्माको मालिक थिएँ र मैले दुष्ट आत्मा निकाल्दैछु भनेदेखि त शैतानको राज्य एकतामा छैन। एकजना प्रभुका दासले भनेको छ, शैतान दुष्ट छ तर मूर्ख छैन। उसलाई थाहा छ आफ्नो राज्यमा कसरी राज्य सञ्चालन गर्नुपर्छ। शैतानको राज्यमा फुट छैन। फुट छ त मानिसको राज्यमा। मानिसहरू मूर्ख छन्, क्रिस्चियनहरू पनि मूर्ख छन्। यिनीहरू एक अर्कासँग मिलेरै बस्न सक्दैनन्। कहीँ न कहीँबाट हामीले विभाजनको आत्मा ल्याइहाल्छौँ। त शैतान त्यस्तो मूर्ख छैन जति क्रिस्चियनहरू मूर्ख छन्। त्यसै भन्न खोजे प्रभुले कुनै पनि राज्य फुट भएको खण्डमा त्यो टिक्दैन। जसै एकजना रुसी विद्वानले अमेरिकाको बारेमा भविष्यवाणी गरेको छ। यो आत्मिक अगमवाणी नभएर एउटा बौद्धिक अगमवाणी गरेको छ कि अमेरिका कसरी पतन होला त भनेर उनले किताब लेखेको छ। अनि त्यसपछि जबसम्म अमेरिका टुक्रिँदैन तबसम्म यो गाह्रो छ। अनि चीनको अवस्था पनि त्यस्तै हो। हरेक देशको अवस्था, जब देशमा फुट आउँछ भित्रभित्रै त्यो देश नाश हुन्छ। हामी सानो हुँदाखेरि सोभियत सङ्घ भनेर सुन्दथ्यौँ। तर जब आन्तरिक फुट आयो त्यहाँ आज 24, 25, 26 राज्यमा त्यो परिणत भयो र रुसको शक्ति पनि सीमित भएर गयो। जुनसुकै क्षेत्रमा पनि जब विभाजन आउँछ त्यहाँ नष्ट हुन्छ। तर शैतान त्यति बेवकुफ छैन जति मानिसहरू मूर्ख छन्। त्यसपछि 21-22 हतियारले सुसज्जित भई बलवान मानिसले आफ्नो घरको रक्षा गर्छ भने त्यसका माल सामानहरू सुरक्षित हुन्छन्। तर त्यसभन्दा बलवान मानिस आएर त्यसमाथि आक्रमण गरेर त्यसलाई जित्यो भने उसले भर परेका त्यसका सबै जम्मै हतियारहरू खोसेर लैजान्छ र त्यसका माल सामानहरू लुटेर बाँड्छ। यो चाहिँ अब युद्धभूमिको उदाहरण पनि प्रभुले देखाउँदै हुनुहुन्छ कि यदि म शैतानबाटै चलाइएको शैतानिक आत्मा निकाल्दैछु भने शैतानको राज्य फुटमा छ। शैतान त्यस्तो दुष्ट मूर्ख छैन, ऊ फुटेको छैन। तर यदि मैले आज दुष्ट आत्मालाई यस किसिमले निकाल्दैछु भनेदेखि शैतानको राज्यमा मेरो हक छ, मेरो अधिकार छ। आज मैले शैतानिक शक्तिहरू नष्ट गरिसकेको कारण यिनीहरू मेरो बसमा छन्। जसरी युद्धभूमिमा शक्तिशाली राजाले कमजोर राज्यमा आक्रमण गर्थ्यो त्यो बेलामा, अनि आक्रमण गरिसकेपछि त्यहाँका हुने खाने ठुलाबडा सबैलाई दास बनाएर लान्थ्यो र त्यहाँको श्री सम्पत्ति पनि आफ्ना सेनाहरूलाई बाँड्दथ्यो लुटेर भन्न। डाकुहरूले पनि त्यस्तै गर्छन्। घरको मालिक बन्दुक बोकेर बसेको छ भने चोर आउँदाखेरि चोर लान सक्दैन। त त्यस किसिमले शैतानको राज्य डिभाइडेड छैन, तर त्यसको राज्य आज नष्ट हुँदैछ। किनभने त्योभन्दा शक्तिशाली राजा आइसकेको छ अनि त्यो राजा म नै हुँ भन्न खोजेको हो प्रभु येशूले। अनि त्यसपछि तिमीहरू आज मलाई शैतानको मालिक, दुष्ट आत्माको मालिकबाट यसले गर्दैछ भनेर मेरो विरुद्धमा तिमीहरू गएको कारण तिमीहरू पनि वास्तवमा मेरो पक्षमा नभएर मेरो विरुद्धमा छौ भन्ने कुरा देखाउन 23 पदमा उहाँले यसरी भन्नुहुन्छ, जो मेरो पक्षमा छैन त्यो मेरो विरुद्धमा हुन्छ
जसले मसँग बटुल्दैन त्यसले छरफस्ट पार्छ। त्यो गुगो आत्माले त्यो मानिसको जीवन विनाशमा लगेको थियो, उसको जीवन दुःखदायी कष्टकर बनाएको थियो, उसको जीवनको अस्तित्व नै थिएन। त्यसले छरफस्ट पार्दै थियो, विनाश गर्दै थियो, विनाशको आत्मा थियो। तर मैले चाहिँ त्यसलाई जीवन दिएको छु भन्न खोजे प्रभुले। तर तिमीहरू चाहिँ उल्टै मलाई हुने नहुने आरोप लगाउँदछौ। यसको मतलब तिमीहरू मेरो पक्षमा नभएर मेरो विरुद्धमा छौ। आज कतिपटक ख्रीष्ट येशूमा विश्वास गर्ने मित्रहरूले गरेको सेवा, सामाजिक सेवा सबै राम्रा छन्, सबैलाई आवश्यक पर्दछ। तरै पनि मानिसले नाना किसिमका आरोप प्रत्यारोप मात्रै लाउन जानेको छ। ख्रीष्ट येशूको पक्षमा मानिस उभिन चाहँदैन। यहाँसम्म कि कतिपय क्रिस्चियन राज्यमा पनि त्यो कुरो घटिरहेको छ। बेलायतमा धेरै पास्टरहरू जेलमा जाँदैछन्। अमेरिकामा पनि ती घटनाहरू घट्दैछन्, जहाँ सरकारले पनि ख्रीष्ट येशूको पक्षमा नभएर विपक्षमा उभिन खोजेको छ। जब कसैले स्पष्ट रूपले सुसमाचार प्रचार गर्छ, त्यो मान्छे जहिले पनि विरोधीको तारो बन्छ। र यहाँ पनि येशू प्रभुले मानिसको जीवनमा त्यत्रो ठुलो उद्धार, चङ्गाई, स्वतन्त्रता ल्याउँदा ल्याउँदै मानिसहरू ख्रीष्टको विरुद्धमा उभिरहेछन्, बोलिरहेका छन्। अब यो कुरोलाई अझ नजिकमा आएर प्रभुले विश्वासीको जीवनसँगै सरकार राख्ने कुरो 24, 25, 26 पदमा हेरौँ। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, अब माथिको त्यो वार्तालाप बातचित सबै गरिसकेपछि अब मुख्य क्षेत्रमा प्रभु आउँदै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ कि मानिसको जीवनमा दुष्ट आत्माले कसरी काम गर्छ। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, तब त्यो उभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ। मत्तीको किताबमा निर्जन ठाउँ, उजाड स्थानतिर जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जानेछु। जब त्यो फर्केर आउँछ, त्यसले त्यो घर बढारेर सजाइराखेको भेट्टाउँछ। तब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट अरू 7वटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरू भित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलेको भन्दा झन खराब हुन्छ। यो वाक्यांश, यो खण्ड चाहिँ हामीले अलिक नजिकबाट हेर्नुपर्ने हुन्छ, विशेष गरी विश्वासीहरूको लागि। जब कुनै व्यक्तिले येशू प्रभुलाई आफ्नो जीवनको मुक्तिदाता भनी स्वीकार गर्छ, उसको नयाँ जन्म हुन्छ र उसको मालिक अब दुष्ट आत्मा शैतान होइन, येशू प्रभु हुनुहुन्छ। येशूको रगत किनिएको परमेश्वरको हक उसमाथि हुन्छ। अब दुष्ट आत्माले उसलाई पूर्ण रूपले बसमा पार्न सक्दैन। जसरी यो गुङ्गो मानिसलाई पूर्ण रूपले बसमा पारेको छ, त्यसरी भूत लाग्न सक्दैन। तर फर्केर आएपछि उसले त्यो घर जब खाली भेट्टाउँदछ, सफा भेट्टाउँदछ, ओहो यो पो राम्रो ठाउँ रहेछ, त्यसपछि ऊ एक्लै आउँदैन। ऊ 7वटा भन्न खोजेको कुरो, अझ दुष्ट आत्माले त्यहाँ बडो ठुलो गजबको किल्ला गाड्न सक्छ। त छोटकरीमा भन्दा यहाँहरूले गलत नसम्झिनु होला, यति भन्छु म, भूतात्मा पूर्ण रूपले विश्वासीलाई गाँच्न सक्दैन, तर दुःख दिन सक्छ। दुःख मात्र होइन, कुनै पनि विश्वासीको जीवनमा किल्ला गाड्न सक्छ र त्यो व्यक्तिको जीवनमा कहिले पनि उन्नति र प्रगति नआउन सक्ने जीवन उसले बनाउन सक्छ, जबसम्म त्यो किल्ला भत्किँदैन। जब एउटा व्यक्तिले येशूलाई विश्वास गर्छ, उसको हृदय सफा हुन्छ, उसको मानसिक अवस्था स्वच्छ हुन्छ, उसको शरीरमा पनि जङ्गाइ आउन सक्छ र साँच्चै नै नयाँ जन्मको पूर्ण अनुभव त्यो व्यक्तिले गर्न सक्छ। तर उसको जीवनमा पवित्र आत्माको उपस्थिति छैन। माथि हामीले हिजोको खण्डमा 23 पदमा 13 पदमा हेरेका थियौँ कि परमेश्वरसँग माग्नेलाई उहाँले कति धेरै पवित्र आत्मा दिनुहुन्छ। अनि यो कुरो कनेक्टेड छ। जब कुनै विश्वासीको जीवनमा पवित्र आत्माको भरपुरी हुँदैन, पवित्र आत्माको उपस्थिति हुँदैन, त्यो खाली छ। सफा हुन सक्छ तर खाली छ। नैतिकवान व्यक्ति बनेको हुन सक्छ, झुट बोल्दैन, ऊ एकदमै राम्रो भएको छ अनि कसैलाई हानि पनि गर्दैन, सबैप्रति भलो पनि छ, तर वास्तविक पवित्र आत्माको उपस्थिति उसमा छैन भनेदेखि
त्यहाँ खालीपन छ। त्यहाँ दुष्ट आत्माले फेरि प्रवेश गर्न सक्छ। उलाई पूर्ण रूपले बसमा पार्ने होइन, अब ऊ बसमा त पार्न सक्दैन, तर अब त्यसलाई विश्वासी जीवनमा प्रगति र उन्नतिको बाटो उसले छेक्न सक्छ अशुद्ध आत्माले। र जब कुनै विश्वासीको जीवनमा अशुद्ध आत्माले किल्ला गाड्छ, त्यसपछि त्यो व्यक्ति बिस्तारै बिस्तारै हिजो अस्ति साह्रै रमाइलो थियो, मिजासिलो थियो, अब बिस्तारै बिस्तारै ऊ रिस उठ्न थाल्छ, रिसाउन थाल्छ, अरूलाई दोष दिन थाल्छ, अर्काको गल्ती मात्रै देख्छ, बेखुसी हुन थाल्छ। हुँदै हुँदै बिस्तारै बिस्तारै त्यो व्यक्तिको जीवनमा अन्धकार आउन सक्छ। त पहिलो कुरो खालीपन, रित्तोपन, प्रभुको उपस्थिति छैन, परमेश्वरको वचन त्यहाँ प्रवेश गरेको छैन। दोस्रो कुरो, जब एउटा क्रिस्चियन विश्वासीले आफ्नो जीवनमा यसलाई बेल्जेबुललाई फादर अफ फ्लाइज अथवा झिँगाहरूको मालिक पनि भनेको छ धेरै ठाउँमा, यहाँ पनि यो उल्लेख गरिएको छ यसको नाम। जब एउटा विश्वासीले आफ्नो जीवनमा अशुद्ध कुराहरूलाई ठाउँ दिन्छ, किनभने नामै यहाँ अशुद्ध आत्मा भनेको छ, अशुद्ध कुराहरू जहाँ छन् त्यहाँ यो झिँगा आए जस्तै दुष्ट आत्माहरू आउँछन्। अब अशुद्ध कुरा के भन्ने बित्तिकै हामीले रोमीको किताबको 2 अध्यायभरि, त्यसपछि गलातीको किताबको 5 अध्यायमा, एफिसीमा, सबै ठाउँमा शरीरका कामहरू जसले हामीलाई अशुद्ध बनाउँछ। अनि प्रभुले भन्नुभयो मानिसको मुखबाट भित्र के जान्छ, खानेकुराले अशुद्ध बनाउँदैन, तर मुखबाट बाहिर के निस्किन्छ, हृदयमा जे भरिएको छ त्यो बाहिर निस्किन्छ। मुखबाट बोलिने कुराहरूले नै त्यो मानिस शुद्ध या अशुद्ध हुन्छ। र अधिकांश समय हामी याद गर्नुहोस् मित्रहरू, हामी जतिजना यहाँ आइरहेछौँ, मलाई आशा छ तपाईँको जीवनमा प्रभुले काम गरेको तपाईँ चाहनुहुन्छ। मलाई विश्वास छ तपाईँ आफ्नो जीवनमा प्रगति र उन्नति देख्न चाहनुहुन्छ, तर त्यो प्रगति र उन्नतिलाई रोक्न सक्ने दुष्ट आत्मालाई पनि तपाईँ र मैले ठाउँ दिएको हुन सक्छौँ। कसरी? मुखबाट बोलिने शब्दद्वारा, अशुद्ध विचारद्वारा, अशुद्ध कामद्वारा। जुन व्यक्तिको जीवनमा कुनै पनि क्षेत्रमा तपाईँ र मैले पापलाई ठाउँ दिएका छौँ भने त्यहाँ चाहिँ ती अशुद्ध आत्माहरू झिँगा जस्तै आकर्षित हुनेछन्। एकपटक तपाईँ शुद्ध हुनुहुन्थ्यो, राम्रो थियो, चरित्रवान व्यक्ति हुनुहुन्थ्यो, सबैलाई माया प्रेम, तर कता कता तितोपना, क्षमा दिनुहोस्, कसैले चोट पुर्याइदियो, कसैले धोका दियो, कसैले गाली गर्यो, बेइज्जती गर्यो, कसैले तपाईँको जीवनमा ठुलो बाधा ल्याएको छ, अनि चित्त दुख्यो तपाईँको। त्यो चित्त दुखेपछि त्यहाँ घाउ लाग्यो, घाउ लागेपछि त्यो निको हुनुको क्षमा दिन सक्नु भएन, अनि त्यो बढ्दै बढ्दै गयो तितोपना। हिब्रूको 12 अध्यायले भन्छ जब तितोपना भित्र उत्पन्न हुन्छ त्यसले सारा जीवनलाई अशुद्ध बनाइदिन्छ। डिफायल भनेको छ त्यो शब्द अङ्ग्रेजीमा। भने यस किसिमले विश्वासीको जीवनमा जब शरीरका कामहरूबाट अशुद्धता उत्पन्न हुँदछ, त्यहाँ त्यसपछि दुष्ट आत्माको बास हुन्छ। एफएसी 4:27 26 र 27ले बडो स्पष्टसँग भन्छ, क्रोध गर, पाप नगर, घाम अस्ताउन अघि नै तिम्रो रिस मरोस् र शैतानलाई मौका नदेऊ। रिस र क्षमा दिन नसक्नु यो दुईटा भयङ्कर ठुला ढोकाहरू हुन् दुष्ट आत्माहरू विश्वासीको जीवनमा आएर किल्ला गाड्ने। तपाईँको रिसले अहिले आएर मनोविज्ञान, त्यसपछि साथै यो इम्युनोलोजी, शरीरको इम्युन सिस्टमको बारेमा अध्ययन गर्ने चिकित्सक वैज्ञानिकहरूले भन्दैछन् कि कुनै व्यक्ति 1 मिनटदेखि 4-5 मिनटसम्म भयङ्कर रिसाउँछ भने, रिस त्यसमा आयो भने त्यसले 2देखि 4 घन्टासम्म उसको इम्युन सिस्टमलाई कमजोर बनाइदिन्छ। शारीरिक हिसाबले नै रिस भने, आत्मिक हिसाबले रिसले तपाईँको निम्ति
अथवा तपाईँको जीवनमा ठुलो ढोका खोलिदिन्छ दुष्ट आत्माहरू आउनको लागि। शैतानले त्यो ठाउँमा काम गर्ने हो भने अब आफै आउन सक्दैन, किनभने हामी लुका 10:19 हामीले हेरेका छौँ सारा शैतानका शक्तिमाथि हाम्रो अधिकार छ, तर हामी खाली छौँ। प्रभुको उपस्थिति हाम्रो जीवनमा छैन, परमेश्वरको वचन हामीमा छैन, हामी दिनरात परमेश्वरको वचनमा मनन गरेका छैनौँ, प्रार्थनामा समय बिताएका छैनौँ र आफूभित्र भएका पापहरू कमी कमजोरीको पश्चाताप हामीले गरेका छैनौँ भने त्यहाँ दुष्ट आत्मा आउने सम्भावना छ। जब त्यहाँ प्रवेश भइसकेपछि अनि दोस्रो कुरो हामी आफैले पनि ढोका खोल्न सक्छौँ। र मुख्य कुरो रिस र त्यसपछि तितोपना, कसैलाई क्षमा दिन नसक्नु, चित्त दुख्नु हैन। यो चित्त दुख्ने जुन छ नि त्यसले त कस्तो नराम्रोसँग मलाई भन्यो भन्ने बित्तिकै तपाईमा घाउ लाग्यो, तर त्यसलाई तुरन्तै त्यो व्यक्तिलाई क्षमा दिन सक्नु भएन, त्यसको भनेको कुरोलाई तपाईले व्यवस्था गर्न सक्नु भएन, त्यसैमा मन लागेर त्यसले मलाई यस्तो हेला गरेको, त्यसले मलाई यति हेला गर्यो भन्नुभयो भने पछि गएर त्यो तपाईको सामनेमा एउटा किल्ला बन्न सक्छ र दुष्ट आत्माले तपाईलाई घरिघरि त्यहीँनिर घोचिरा हुन सक्छ। जसको कारण जुन प्रकारको परमेश्वरको राज्यमा स्वतन्त्र जीवन, शान्तिले भरिएको जीवन, आनन्दले भरिएको जीवन, शरीरमा चङ्गाई अनुभव गरेको जीवन, मानसिक हिसाबले पनि धेरै ठुल्ठुलो कुराहरू सोच्न सक्ने, सपना देख्न सक्ने जीवन, मुखबाट पनि राम्रा राम्रा शब्दहरू बोल्न सक्ने जीवनबाट हामी विमुख भएका हुन सक्छौँ। त एउटा क्रिस्चियनको जीवनमा रहरलाग्दो अवस्था आउने हो भने हामीले दुष्ट आत्मालाई, अशुद्ध आत्मालाई जीवनमा काम गर्न दिनु हुँदैन र त्यो नगर्नको लागि हामीभित्र यो झिँगाहरू आउने कुनै पनि प्रकारको अशुद्ध कुराहरू छन् भने तुरन्तै पश्चाताप गरेर, दिनको पश्चाताप गरेर। पाउल यङ्गिचो भन्ने कोरियाको विश्व प्रख्यात पास्टर हुनुहुन्छ, उहाँलाई एकपटक एउटा व्यक्तिले सोधेको थियो, पास्टरज्यू तपाईँको जीवनमा तपाईँ कसरी आफूलाई पवित्र जीवनमा पवित्रता कायम राख्न सक्नुहुन्छ भन्दाखेरि उहाँले हाँसेर एउटा कुच्चो लिएर, म कुच्चो देख्यो, जसरी यो कुच्चोले हामी घर बढार्छौँ त्यसरी नै दिनदिनै म मेरो हृदयलाई पश्चातापद्वारा बढार्छु। मभित्र कुनै प्रकारको अशुद्ध कुराहरू छन्, कुनै प्रकारका शैतानिक शक्तिलाई एट्र्याक्सन गर्ने खालका के त्यस्ता म्याग्नेटहरू छन् भने प्रभु मबाट हटाउनुहोस्। सोचेको, विचार गरेका, बोलेका कुराहरूबाट र हातले गरेका कामहरूबाट यदि मैले शैतानलाई मौका दिएछु भने प्रभु म पश्चाताप गर्दछु, मलाई शुद्ध पार्नुहोस्, पवित्र पार्नुहोस्। पश्चाताप भनेको खालि ओहो म त कस्तो पापी भनेर बस्ने मात्र होइन, अब त्यो कार्यबाट म परिवर्तन हुन्छु। हिजो अस्तिसम्म जुन प्रकारको सोचाइ मेरो थियो अब म त्यो सोच्दिनँ, हिजो अस्तिसम्म जुन प्रकारको बोली थियो अब म त्यो बोल्दिनँ। परिवर्तन। त्यसले गर्दाखेरि हाम्रो जीवनमा शैतानले कहिले पनि अब हामीलाई आफ्नो बसमा पार्न सक्दैन। यीशु प्रभुको सेवकाईमा हामी देख्दैछौँ रोग बिरामी र दुष्ट आत्माबाट ग्रसित भएकालाई उहाँले छुटकारा दिनुभएको थियो भने आज पनि त्यो अवस्था छ। त्यति भनिसकेपछि समय सिद्धि छ। 27 र 28 पद बडो गजबको छ। उहाँले यी कुरा बोल्दा बोल्दै भिडबाट कुनै स्त्रीले चिच्याएर भनी, धन्य त्यो नारी जसले तपाईँलाई गर्भधारण गरिन् र आफ्नो दुध खुवाइन्। अब प्रभुको वचन सुन्दा सुन्दै त्यो स्त्री बडो आशिषित हुन्छ र बडो उत्तेजनामा भन्छ, ओहो प्रभु तपाईँ जस्तो छोरा जन्माउने त्यो नारी कति आशिषित हो। र नभन्दै मरियमले पनि आफ्नो स्तुति गानमा लुका 3 अध्यायमा हामीले हेरेका थियौँ, संसार अब मानिसहरूले मलाई धन्य कि भन्ने छन्। हे परम प्रभु ममाथि तपाईँले यति ठुलो दया गर्नुभयो कि मेरो कोखबाट जन्मिने बालकको कारण मानिसले मलाई धन्य कि भन्ने छन् भनेर मरियम आफैले पनि स्तुति गानमा त्यो भनेको छ। र नभन्दै यो स्त्रीले धन्य हो त्यो नारी। तर 28 पदमा प्रभुले भन्नुहुन्छ, उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। यसको मतलब उनकी आमालाई उनले हेला गरेको होइन, मरियम धन्य कि होइनन् भन्न खोजेको होइन, तर मरियमले यीशु प्रभुलाई आफ्नो कोखमा 9 महिनासम्म बोक्नुभन्दा पनि अझ आशिषितको जीवन त्यो व्यक्तिले पाउनेछ जसले मेरा वचन सुन्छ र पालन गर्छ। त्यो मानिस धन्यको हुनेछ, त्यो व्यक्ति धन्यको हुनेछ जसले परमेश्वरको वचन सुन्छ
र पालन गर्छ। अब मत्ती 7 पनि अन्तिममा डाँडाको उपदेशको निष्कर्ष नै त्यही थियो कि जसले मेरा वचन सुन्छ र पालन गर्छ त्यो मानिसलाई म बुद्धिमान मानिससँग तुलना गर्न चाहन्छु, जसले आफ्नो घर चट्टानमाथि बसाल्यो र त्यो घरमा विभिन्न प्रकारका दुःख कष्ट आदि बेरी सबै आए तर त्यो घर कहिल्यै ढलेन। तर जसले मेरा वचन सुन्छ मात्रै पालन चाहिँ गर्दैन भनेदेखि त्यसलाई म मूर्ख मानिससँग तुलना गर्न चाहन्छु, जसले आफ्नो घर बालुवामाथि बनायो र त्यसपछि हुरी बतास सबै आउँदाखेरि त्यो घर ढल्यो र त्यसको विनाश पूर्ण रूपले विनाश भयो। त यहाँनिर दुष्ट आत्माहरू छन् मित्रहरू, संसारमा दुःख कष्ट छ, आपत विपद छ, यहाँसम्म कि क्रिस्चियन बीचमा बेमेल छ, झैझगडा छ, कलह छ, मण्डलीमा वाद विवादका कुराहरू छन्, पास्टर दुश्मनी गरिरहेछन्। तपाईँ र मलाई चित्त दुखाउने व्यक्तिको कुनै कमी छैन संसारमा। तपाईँ र मेरो विरुद्धमा आरोप प्रत्यारोप लाउने व्यक्तिको कुनै कमी छैन। जसै यीशु प्रभुलाई उनीहरूले शैतानको दुष्ट आत्माको मालिकको संख्या दिँदैछन्। त यस्तो स्थितिमा पनि हामीले प्रभुको वचन सुनेर त्यो वचन अनुसार जीवन बितायौँ भनेदेखि मानिस हाम्रो विरुद्धमा आए पनि, दुष्ट आत्मा हाम्रो विरुद्धमा त आउन सक्ने सम्भावना नै छैन। शरीरमा रोग व्याधि लागे पनि अथवा हातमा कङ्गालीपन आएको खण्डमा पनि ख्रीष्ट येशूको वचनले ती सबै परिस्थितिमाथि सफल जीवन बिताउन सहायता गर्नेछ, आशिषित जीवन बिताउन सहायता गर्नेछ। त मरियम भन्दा पनि धन्यको व्यक्ति हामी बन्नेछौँ। आज रोमन क्याथोलिक चर्चको विश्वासीको निम्ति मरियमलाई अत्यन्तै महत्त्वपूर्ण स्थानमा राखेको हुन्छ। र कतिपटक हामी जो रोमन क्याथोलिक ब्याकग्राउन्डबाट आएका छैनौँ, हामीले रोमन क्याथोलिकहरूलाई बडो हेला गर्छौँ। तरै पनि तपाईँले ती भित्र गएर रोमन क्याथोलिक चर्चभित्रको रहस्य बुझ्नुभयो भनेदेखि उनीहरू साधारण मानिसहरू होइनन्। उनीहरूले साँच्चै नै परमेश्वरको राज्यप्रति जुन प्रकारको इज्जत र आदर गरेको छ त्यो धेरै महान छ। प्रोटेस्टेन्टहरू एकदमै उत्ताउलो यो टुप्पोमा फलेको भन्छौँ नि हामी, तर रोमन क्याथोलिक चर्चको त्यो जरा चाहिँ धेरै गहिरो छ। यिनीहरू त मरियमलाई मान्ने भनेर हामी हेला गर्छौँ, तर वास्तविक उनीहरूले अझ परमेश्वरको राज्यलाई गहन तरिकाले हेरेका हुन्छन्। भने आज प्रभुले हामीलाई यो वचनबाट यही कुरो भन्दै हुनुहुन्छ, परमेश्वरको राज्यमा जीवन रहर लाग्दो बन्न सक्छ यदि हामीले हाम्रो जीवनमा त्यो झिँगाको मालिकलाई आकर्षण हुने कुनै प्रकारका कुराहरू राखेका छैनौँ। अनि त्यो निकाल्नको लागि पश्चाताप र परमेश्वरको वचन सुन्नु र त्यसलाई पालन गर्नु, त्यो गरेको खण्डमा हाम्रो जीवनमा साँच्चै नै परमेश्वरले चाहे जस्तो जीवन हुनेछ भन्दै म फेसबुकबाट बिदा हुन्छु।